नमस्कार, नेपालभिज.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। राष्ट्रिय सभाको बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित। मानवीय सहायता सामग्री बोकेर नेपाली टोली काबुल प्रस्थान। अग्रपन्थीमा खटिनेहरूलाई आजदेखि बुस्टर डोज खोप काठमाडौँमा भोलिदेखि सुरु गरिने। र सुदूरपश्चिमसँग प्रदेश 1 पराजित हुँदा आर्मी सेमिफाइनलमा। भोलि सोमबार दिउँसो 3 बजेका लागि बोलाइएको राष्ट्रिय सभा बैठक स्थगित भएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले सूचना जारी गर्दै बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित भएको जानकारी दिएका छन्। यसअघि पनि राष्ट्रिय सभा बैठक सुचारू टास गरेर स्थगित हुने गरेको थियो। बैठक स्थगित गर्नुपर्नेको कारण खुलाइएको छैन। पछिल्लो समय दलका नेता तथा सांसदहरूमा कोरोना भाइरसको संक्रमण बढ्न थालेको छ। राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहाललाई पनि कोरोना संक्रमण भएको छ। अग्रपन्थीमा खटिनेहरूका लागि सरकारले आजदेखि कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन सुरु गरे पनि काठमाडौँमा भोलिदेखि लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ बाहेकका केही जिल्लाले आजदेखि बुस्टर डोज खोप लगाउन सुरु गरे पनि काठमाडौँमा भोलि मात्र बुस्टर डोज खोप लगाउन सुरु गरिने मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिए। उनका अनुसार मन्त्रालयले जिल्ला जनस्वास्थ्य कार्यालयलाई बुस्टर डोज खोप लगाउने जिम्मा दिएको छ। ललितपुरले भने आजदेखि बुस्टर डोज खोप लगाउन सुरु गरेको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्वास्थ्य कर्मीलाई खोप लगाइएको जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरले जनाएको छ। त्यस्तै उपत्यका बाहिरको केही जिल्लाले आजदेखि नै बुस्टर डोज खोप लगाउन सुरु गरेको छ। विभागले अग्रपन्थीमा कार्यरत व्यक्तिहरूलाई मध्यनजर गर्दै आजदेखि नै बुस्टर डोज खोप लगाउन आग्रह गरेको छ। गत पुस 28 को मन्त्री स्तरीय बैठकबाट उक्त निर्णय भएकाले आजदेखि नै कोरोनाको बुस्टर डोज खोप लगाउने भन्दै विभागले बोर्दथा स्थित पत्रचार गरेको हो। अफगानिस्तानका लागि मानवीय सहायता सामग्री बोकेर नेपाली टोली काबुल पुगेको छ। हिमालयन एयरलाइन्सको जहाजबाट औषधि, लत्ता, कपडा, भाँडाकुँडा लगायतका सामग्री सहित परराष्ट्र मन्त्रालयको टोली काबुल प्रस्थान गरेको हो। आइतबार बिहान 9:15 जाँदा विमान काबुलतर्फ प्रस्थान गरेको हो। झण्डै 12 टन मानवीय सहायता सामग्रीमा खाद्यान्न, लत्ता, कपडा, औषधि, आवश्यक घरायसी सामान, भाँडाकुँडा छन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सदस्य राष्ट्रको नाताले अप्ठ्यारोमा सहयोग गर्नुपर्ने नैतिक जिम्मेवारी ठानेर अफगानिस्तानमा मानवीय सहयोग सामग्री पठाउन लागेको जानकारी दिए। सहयोग सामग्री विमानस्थलमा रहेको संयुक्त राष्ट्र संघको कार्यालयका प्रतिनिधि मार्फत सामग्री हस्तान्तरण गरिनेछ। हिमालयन एयरलाइन्सको चार्टर विमानबाट अफगानिस्तानको काबुल प्रस्थान गरेको नेपाली टोली आजै स्वदेश फर्किने कार्यक्रम छ। मानवीय सहायता सहित अफगानिस्तान गएको हिमालयन एयरलाइन्सले निशुल्क सेवा दिइरहेको बताइएको छ। यसअघि केही दिन संयुक्त राष्ट्र संघका प्रमुख एन्टोनियो गुटर्सले अफगानिस्तानका नागरिकलाई समस्याबाट बचाउन अन्तर्राष्ट्रिय समुदाय समक्ष आग्रह गरेका थिए। विद्रोही तालिबानले काबुल कब्जामा लिएर नयाँ सरकार घोषणा गरेपछि पछिल्लो समय संयुक्त राष्ट्र संघका थुप्रै एजेन्सी अफगानिस्तानमा बिग्रिँदै गएको मानवीय स्थितिको बारेमा चिन्तित छन्। संयुक्त राष्ट्र संघीय शरणार्थीका लागि उच्चायुक्तको कार्यालयले पनि अफगानिस्तानको मानवीय स्थिति हाल निकै नै निराशजनक बन्दै गएको र खाना, औषधि, आश्रय र अन्य आधारभूत आवश्यकताको व्यवस्थापन नै चुनौतीपूर्ण बन्दै गएको बताएको थियो। मैले भनिहालेँ कि पहिलो पटक जहाजै लिएर नेपाल जाँदैछ मानवीय सहयोग लिएर। यो यसकारण पनि महत्त्व छ कि नेपाल हामी सधैँभरि प्राकृतिक प्रकोप या दैवी प्रकोपको चपेटामा पर्दाखेरि खालि हामीहरूले अन्य मित्र राष्ट्रहरूबाट कोही राष्ट्रहरू त हामीभन्दा पनि अझ कमजोर पनि राष्ट्रहरूबाट पनि हामीले दान अनुदान प्राप्त गर्ने खालको एउटा अभ्यासहरू हामीले भोगिरहेका छौँ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आइतबार पशुपति परिसरमा बनाइरहेको धर्मशाला निरीक्षण गरेका छन्। निरीक्षणपछि मन्त्री आलेले बतास समूहले अनुमति नलिकन काम गरेको पाइएको बताएका छन्। निरीक्षणपछि मन्त्री आलेले बतास समूहले अनुमति नलिकनै काम गरेको पाइएको बताएका हुन्। पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र छानबिन समितिका सदस्य सहित अनुगमनमा पुगेका मन्त्री आलेले धर्मशालाका कतिपय कोठाहरू निजीलाई दिइएको र कतिपय काम पशुपति क्षेत्र विकास कोषसँग अनुमति नलिकनै गरिएको पाइएको बताए।
उनले टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन नगरेको पाइएको बताए। मन्त्री आलेले भने अनुगमन गरियो, कतिपय कोठाहरू प्राइभेटलाई दिइएको रहेछ, त्यो दिनै नमिल्ने कामहरू भएको रहेछ, कतिपय पशुपति क्षेत्र विकास कोष समितिसँग अनुमति लिएर गर्नुपर्ने कामहरू पनि नगरिएको देखियो। सबैभन्दा पहिलो त यो टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन हुनुपर्ने रहेछ, त्यो समेत नभएको थुप्रै यस्ता कामहरू देखिएका छन्। भोलि हाम्रो प्रतिवेदन आउँछ, त्यसपछि त्यही आधारमा हामी अघि बढ्छौँ। सबै चाहिने गएर अनुगमन पनि गरियो, कतिपय कोठाहरू चाहिँ प्राइभेटलाई दिइएको रहेछ, त्यो दिनै नमिल्ने कामहरू भएको रहेछ, कतिपय चाहिने पशुपति क्षेत्र विकास कोष समितिसित अनुमति लिएर गर्नुपर्ने कामहरू पनि नगरिएको देखियो। सबभन्दा पहिलो त यो टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन हुनुपर्दो रहेछ, त्यो समेत नभएको थुप्रै त्यस्ता कामहरू देखिएका छन्, क्रियाकलापहरू देखिएका छन्। भोलि हाम्रो प्रतिवेदन आउँछ, प्रतिवेदन आइसकेपछि त्यही आधारमा हामी अगाडि बढ्छौँ। मन्त्री आलेले सोमबार छानबिन समितिले प्रतिवेदन बुझाउने र सोही प्रतिवेदनको आधारमा कुरा अघि बढ्ने बताए। गृहमन्त्री बालकृष्ण खाँडले विपद जोखिम र क्षति न्यूनीकरणका लागि आपसी सहकार्य जरुरी रहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित 24औं भूकम्प सुरक्षा दिवस तथा राष्ट्रिय भूकम्प स्मृति सभामा उनले तीनै तहका सहकारको समन्वय र सहकार्यले मात्रै जोखिम कम गर्ने तथा उद्धार राहत र पुनर्स्थापनाको काम प्रभावकारी बनाउन सकिने उल्लेख गरे। गृहमन्त्री खाँडले यसपालिको भूकम्प सुरक्षा दिवस सोही अनुसार कार्यक्रम तय गरी मनाउन थालिएको पनि जानकारी दिए। मुलुकका हरेक भौतिक पूर्वाधार भूकम्प प्रतिरोधी बनाउन जरुरी रहेको औल्याउँदै उनले भने सरकारी तथा निजी आवास भूकम्प थेक्न सक्ने गरी बनाउनु पर्छ। त्यसका लागि नागरिकमा आवश्यक ज्ञान र सचेतना पुर्याउनु जरुरी छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणमा फैलिरहेको सन्दर्भ जोड्दै मन्त्री खाँडले अहिले कोभिडको विपदबाट नागरिकको जीव ज्यान जोगाउनु पर्ने महत्त्वपूर्ण भएको बताए। जुन हाम्रो निर्माण प्रोटोकल छ त्यसलाई अवलम्बन गरेर निर्माण प्रक्रियामा हामीहरू अगाडि बढ्यौँ भने अवश्य पनि विगतमा भएका ठुलो नोक्सानीलाई हामीले रोक्न सक्छौँ। त्रिभुवन आर्मी क्लबको आइतबार कुनै खेल थिएन, तर आफ्नै क्लबको पूर्व खेलाडी राजु रिजालले उत्कृष्ट ब्याटिङ गर्दै सुदूरपश्चिमले प्रदेश 1 लाई 7 विकेटले पराजित गरेपछि आर्मी समूह ए को उपविजेताको रूपमा प्रधानमन्त्री कप पुरुष टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। तर आफ्नै क्लबका पूर्व खेलाडी राजु रिजालले उत्कृष्ट ब्याटिङ गर्दा सुदूरपश्चिमले प्रदेश 1 लाई 7 विकेटले पराजित गरेपछि आर्मी समूह ए को उपविजेताको रूपमा प्रधानमन्त्री कप पुरुष टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आर्मीले अब सेमिफाइनलमा समूह बी को विजेता एपीएफ सँग प्रतिस्पर्धा गर्नेछ। अर्को सेमिफाइनल समूह ए को विजेता नेपाल पुलिस क्लब र समूह बी को उपविजेता बागमती प्रदेश बीच हुनेछ। यसै प्रतियोगिता अघि सुदूरपश्चिमको टिममा सामेल भएका राजुले प्रतियोगिताको अन्तिम खेलमा मात्र खेले, जहाँ उनले 52 बल खेल्दै 9 चौका र 4 छक्काको मद्दतले 68 रन बनाएपछि प्रदेश 1 ले दिएको 151 रनको लक्ष्य 159 रनको लक्ष्य सुदूरपश्चिमले 19.1 ओभर खेल्दै 3 विकेट गुमाएर पूरा गर्यो। राजुले पहिलो विकेटका लागि कप्तान सन्तोष भट्टसँग 98 रनको साझेदारी गरेका थिए। अग्रशतकबाट 2 रनले चुकेका सन्तोषले 39 बल खेल्दै 4 चौका र 3 छक्काको मद्दतले 48 रन जोडे। त्यसपछि अर्जुन साउदले 11 बल खेल्दै 3 चौका र 1 छक्का मद्दतले अभिजित 26 रन जोड्दै सुदूरपश्चिमको जित पक्का गरे। यसअघि नै सेमिफाइनल होडबाट बाहिरिसकेको सुदूरपश्चिमले अन्तिम खेल जित्दै प्रतियोगितामा सुखद अन्त्य गरेको छ। 4 मध्ये 2 खेल जितेको सुदूरपश्चिम समूह ए मा तेस्रो भयो। यस हारपछि प्रदेश 1 पनि समूह चरणबाटै बाहिरिएको छ। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। राष्ट्रिय सभाको बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित। मानवीय सहायता सामग्री बोकेर नेपाली टोली काबुल प्रस्थान। अग्रपन्थीमा खटिनेहरूलाई आजदेखि बुस्टर डोज खोप काठमाडौँमा भोलिदेखि सुरु गरिने। र सुदूरपश्चिमसँग प्रदेश 1 पराजित हुँदा आर्मी सेमिफाइनलमा। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडामा स्पेन जाने हो। यो
पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा ला लिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिश होम, खुसीको कनेक्सन। ताजा समाचार र अपडेटका लागि नेपाल भ्यूज लगइन गर्दै गर्नुहोला। धन्यवाद।